म्याग्दीको बेनी, घोडेपानी, सिंगा तातोपानी, दरवाङ, भुरुङ तातोपानी लगायतका पर्यटकीय स्थलहरूमा केही वर्ष यता होटल तथा रेस्टुरेन्ट स्थापना हुने क्रम बढेको छ। नयाँ होटल खोल्ने र पुरानाले सेवा सुविधा तथा पूर्वाधार बढाउन थालेपछि होटल तथा रेस्टुरेन्ट व्यवसायमा लगानी बढेको हो। पर्यटक आगमन बढेको र पाहुनाको चाहना अनुसार सुविधा दिन होटलमा लगानी तथा क्षमता बढाएको व्यवसायीहरूले बताएका छन्। आन्तरिक तथा बाहिर पर्यटकको लागि सुविधा सम्पन्न गर्नको लागि चाहिँ होटलहरू बनिरहेका छन्। खास गरी अहिले चाहिँ यो वर्ष चाहिँ 3 वटा होटल निर्माण भइसकेको छ। बाहिर तथा आन्तरिक तथा बाहिर पर्यटकको लागि यो चाहिँ सुविधा सम्पन्न होटल चाहिएको। खानाको परिकारदेखि कोठाको संरचनामा परिवर्तन गरेका होटल तथा रेस्टुरेन्टले निशुल्क इन्टरनेट, कोठाभित्रै शयन कक्ष, टिभी र एसीको व्यवस्था गर्न थालेका छन्। यसै गरी औपचारिक कार्यक्रम, तालिम, गोष्ठी, सेमिनार सञ्चालन गर्न होटलहरूबीच सभाहल बनाउने प्रतिस्पर्धा चलेको छ। सदरमुकाम बेनीका 4 वटा होटलहरूले यस वर्ष गाडी खरिद गरेर पाहुनालाई सहज यातायात सेवा दिएका छन्। जिल्लाका पर्यटकीय स्थल र म्याग्दी भएर मुस्ताङ जाने पर्यटक तथा तीर्थयात्रीहरूलाई लक्षित गरेर होटलहरूले सेवा सुविधा र क्षमता बढाएका हुन्। मुस्ताङको यो जोमजोङको यो माग दर्शन एउटा बढेको हुनाले होटलहरूमा चाहिँ रुमहरू थप्ने काम पनि भएको छ। अहिले चाहिँ हामीसँग पहिला चाहिँ एसी रुम थिएन, एसी रुम थपेका छौँ। हामी नयाँ भवन सधैँ 4 रुम पनि हामीले 4 रुम चाहिँ युटिलाइज एउटा बनाएका छौँ। त्यसै गरी अब नयाँ उसको ग्राहकलाई अब चाहिँ मध्यनजर राखेर एउटा गाडी पनि हामी एउटा प्रदान गराएको छौँ हामीले। त्यसै गरेर हल पनि हामीले त्यसलाई हलमा पनि अलि हल पनि क्षमता बढाउने विस्तारमा छौँ। घरेलु तथा साना उद्योग विकास समितिको कार्यालयका अनुसार म्याग्दीमा गत आर्थिक वर्ष 2072-73 दर्ता भएका 21 वटा सहित 510 वटा होटल तथा रेस्टुरेन्टहरू सञ्चालन छन्। म्याग्दीका होटलहरूमा 87 करोड रुपियाँ लगानी र 1275 जनाले रोजगारी पाएका छन्। केही वर्ष पहिले असोज, कार्तिक, चैत र वैशाखमा आउने पाहुनाहरूले बास नपाउने समस्या थियो। आन्तरिक पर्यटनहरू जति आउँछन् त्यसलाई बस्न, खाना, नास्ता पानी जे गर्न पनि समस्या नहुने तरिकाले चाहिँ म्याग्दीमा चाहिँ अहिले त्यो होटलहरू पहिला अलिक समस्या थियो। अहिले 2-4 वटा ठुला होटलहरू बने होइन, अहिले भएका होटलहरूलाई पनि केही चाहिँ सुविधा सम्पन्न तरिकाले बनाइएको छ। त्यस कारणले गर्दाखेरि पहिला जस्तो हुँदैन, अहिले चाहिँ अब आउने पर्यटकलाई चाहिँ जति आए पनि पुग्ने क्षमता भएको होटलहरू मिल्छ। दृश्य अवलोकन, पदयात्रा र हिमाल आरोहणका लागि थुप्रै पर्यटकीय स्थल भएको तथा मुस्ताङको प्रवेशद्वार समेत रहेकाले व्यवसायीहरू होटल तथा रेस्टुरेन्ट व्यवसायतर्फ आकर्षित भएका हुन्। राउन्ड, धौलागिरी, अन्नपूर्ण, ढोरपाटन लगायत म्याग्दीका अन्य पर्यटकीय स्थलहरूमा अझै पनि गाँस बाँसको समस्या रहेकाले त्यस क्षेत्रमा पनि होटल रेस्टुरेन्ट स्थापना गर्न सके पर्यटकले सुविधाका साथै स्थानीयले रोजगारी र लगानीकर्ताले आमदानीको अवसर पाउने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।